चाउहिडा पोखरा कस्तो फिल्म हो दाइ चाउहिडा पोखरा एउटा मनोरञ्जनको खजाना हो मनोरञ्जनको चलचित्र हो राम्रो गीत संगीत हेर्ने चलचित्र हो राम्रो कथा हेर्ने चलचित्र हो रेखा थापा जीवन लुइटेलको राम्रो अभिनय हेर्ने चलचित्र हो चाउहिडा पोखरा एउटा मनोरञ्जनको खजाना हो चाउहिडा पोखरा भन्न चाहन्छु पहिलाको फिल्म भन्दा कतिको फरक छ दाइ धेरै ग्यापमा पनि आउनुभयो फिल्ममा हैन शोभित बस्नेतले जहिले पनि फिल्म बनाउँदाखेरि यहाँ डाइरेक्टर निर्माता निर्देशक प्रायले के भन्नुहुन्छ नि एकपछि अर्को फिल्म मेरो फिल्म यो फरक छ र ऊ फरक छ भन्नुहुन्छ तर कसैको फिल्म पनि फरक हुँदैन त्यही रूपमा शोभित बस्नेतको पनि फरक छैन कथा तपाईँले देखिरहेको कथा तपाईँले सुनिरहेको कथा तपाईँले हेरिरहेको तर एउटै कुरा हो सवा दुई घन्टा बस्दाखेरि उहाँहरूले एउटा यस्तो राम्रो प्रेजेन्टेसन पाउनुहुन्छ फिल्ममा कि उहाँहरूले पुरा हाँस्नुहुन्छ नाच्नुहुन्छ पुरा एउटा इन्जोय गर्नुहुन्छ एउटा मनोरञ्जन लिनुहुन्छ चाउहिडा पोखराबाट भन्न चाहन्छु बिचमा ग्यापै भयो नि शोभितजीको किन ग्याप भयो खासमा बिचमा ग्याप भन्दा मैले यो बिचमा चाहिँ एउटा टिचर भन्ने फिल्म बनाएँ त्यो टिचर फिल्म चाहिँ कस्तो थियो भन्दा जुन ठाउँमा चलाएँ त्यहाँ चाहिँ धेरै दिन छ एउटै ठाउँमा 50 दिन 100 दिन चल्ने भएर र एउटा सेक्टर चल्ने भएर जहाँ चल्छ त्यो म आफै पुग्नुपर्ने भएको भएर चाहिँ त्यो टिचर मुभीले गर्दा मलाई 2 वर्ष ब्रेक गरेको हो होइन र त्यो टिचर चल्ने क्रम त जारी नै छ तर अहिलेलाई चाहिँ त्यसलाई ब्रेक गरेर म चाउहिडा पोखरा चाहिँ मौसी 11 रिलिज गर्दैछु यो कबड्डीसँग जुदाउनु भएको छ नि होइन यो के पब्लिसिटीको लागि भन्छन् कोही कोही के भन्छन् के भन्नुहुन्छ यो जुत्दाखेरि पब्लिसिटी भन्दा कतिले के भने फिल्म जुत्दैछ शोभित बस्नेतको पब्लिसिटी भन्छ तर मलाई जहाँसम्म लाग्छ मेरो फिल्मसँग जुधेर अर्को फिल्मलाई चाहिँ पब्लिसिटी भइरहेको छ किनभने मैले जहाँ पनि एड दिइरहेको छु जहाँ विज्ञापन दिइरहेको छु त्यहाँ फ्रीमा उहाँहरूको नाम जोडेर फलानसा जुत्दैछ भन्दैछ तर जुत्दैछ सरकार किनभने देशमा 85 स्टेसन रहेछ 85 स्टेसनमा 80 स्टेसनमा जहाँबाट पोखरा लाग्न लाभेर अब 5 स्टेसनमा कुन फिल्म लाग्छ त्यसलाई म सरकार पनि राख्दिनँ कबड्डी त पहिला चलेकै फिल्म हो मानिन्छ होइन त्यसले गर्दाखेरि कति अप्ठ्यारो गाह्रो हुन्छ कि हुँदैन मलाई अप्ठ्यारो गाह्रो कहिले पनि हुँदैन अलिअलि आफूलाई त्यो हुन्छ मलाई होइन मलाई कुनै पनि छैन किनभने मैले जहाँबाट पोखरा राम्रो स्टेसन पास हुँ राम्रो कास्ट छ राम्रो कथावस्तु छ मेरो फिल्म राजकुमार मेरो पहिलो फिल्म थियो आजसम्म हरेक फिल्म मैले सोलो कहिले पास छैन जहिले पनि जुधेको छ जुद्धा नि शोभित बस्नेतको फिल्मले एउटा राम्रो रिपोर्ट लिएको छ त्यही अनुरूप जहाँबाट पोखराको रिजल्ट त्यही हुन्छ सिङ्गल थिएटरमा भन्न चाहन्छु मल्टिप्लेक्सहरूको लागि चाहिँ मल्टिप्लेक्समा शोभित बस्नेत आशा फिल्म चला छैन र सायद अहिले हालसाललाई चलाउँदैन पनि होला जुन दिन मल्टिप्लेक्सको लागि त्यो स्टाइलले म सोच्न थाल्छु त्यति बेला सोचौँला अहिलेको समयमा म मल्टिप्लेक्समा फिल्म चलाउँदिनँ अब छोरा चाहिँ फेरि मल्टिप्लेक्सको लागि अलिकति रुचाइन्छ होइन अनि मल्टिप्लेक्समा के राम्रो छैन कि के व्यापार होइन मल्टिप्लेक्समा पनि राम्रो व्यापार छ त्यो नभएको होइन होइन तर मैले टार्गेट गरेको मेरो सिङ्गल स्क्रिनको दर्शकलाई नै टार्गेट गरेर जहाँबाट पोखरा मैले बनाएको छु असर पर्छ कि पर्दैन कबड्डीले गर्दाखेरि मलाई जहाँ चाहिँ लाग्छ कबड्डी फिल्मसँगै लाग्दैछ तर उसको लडाइँ मसँग होइन ऊ र तमासा भन्ने फिल्म रिलिज हुँदैछ रणवीर गब्रुको उहाँहरू दुईजना फाइट खेलेर ती अलमली राख्नुहुन्छ म चाहिँ आफ्नो बाटोमा अगाडि गइसकेको हुन्छु अहिलेको टाइममा स्टार को हो खासमा अहिलेको टाइममा स्टार भनेको म त सिधै भनिदिन्छु आजको दिनमा फिल्म लाइनमा निखिल उप्रेती स्टार हो विराज भट्ट स्टार हो रेखा थापा स्टार हो रायस माल नै स्टार हो जीवन लुइटेल आर्यन सिरेलाई स्टार हो जसलाई दर्शकले चिन्छ उही स्टार हो जसलाई दर्शकले चिन्दैन उसलाई म कलाकार भन्छु अहिले अनि तहरूले भनेको स्टारहरूको कला फिल्म चाहिँ अलिक कमै आउँछन् होइन अब यो सौगात मल्लदेखि अरूहरूको आउँछन् होइन अनि किन के हो खासमा अब मलाई जस्तो लाग्छ स्टारहरूको कम भन्दाखेरि एउटा समयअनुसार आएकै राम्रो हो एउटा ग्यापमा आएकै राम्रो हो जस्तो लाग्छ मलाई जहिले बनाएको फिल्महरू सम्झिँदाखेरि होइन आफूले जुधेको फिल्महरू सम्झिँदाखेरि कुन कुन सम्झिनुहुन्छ मेरो भने मेरो कर्णवीर सुपर हिट फिल्म त्यो बेलामा पनि फिल्म जुधेकै थिएँ मेरो अग्निपथ सुपर हिट आर्मी सुपर हिट दुर्गा सुपर हिट बारुद सुपर हिट धुम सुपर हिट मेरा 100 डेज र 150 दिन चलेको फिल्महरू धेरै रेकर्ड छ यसले गर्दा त्यो सबैसँग फिल्म जुत्न नै आएको थियो तर मेरो फिल्मले 100 डेज 150 दिन पनि चलेको छ यसले गर्दा जो जुत्नलाई डराउँछ त्यो त फिल्म कर्मी नै होइन नि जो लडाकु नै होइन नि जो जुत्न डराउँदैन ऊ पो लडाकु हो भन्न चाहन्छु म त्यसले गर्दा म फिल्मी लडाएको हुँ मलाई अरूसँग मतलब हुँदैन छोरालाई चाहिँ किन खेलाउनु भएन फिल्ममा छोरालाई पनि लिएर एउटा फिल्म बनाइसकेको छु त्यसको नाम चाहिँ घोषणा गरेको छैन चाँडै नै घोषणा गरेर त्यसको पनि म प्रमोसनमा लागेर नै छु निर्देशन गरिसक्नु छ सकिसकेर सुटिङ पनि सकिसकेको छु तर मैले बाहिर लिएर आएको छैन आफ्नै निर्देशनमा आधा पेजमा पनि आधी निर्देशन शोभित बस्नेतले नै गरेको भनिन्छ नि के हो खासमा आधा पेजको चाहिँ यस्तो आधा पेजको चाहिँ एउटा डाइरेक्टर हुनुहुन्थ्यो समुद्र भट्टाजी उहाँले आफ्नो कार्यव्यस्तताले गर्दा बाहिर जानु अस्ट्रेलिया जानुपर्ने भएर आधी फिल्मै छोड्नु हो अनि आधी फिल्म मैले गरेँ हुन त आधा पेजमा आधी फिल्म मैले गर्दा रमाइलो भयो जस्तो लाग्छ भन्नु यो फिल्म त अलिकति मल्टिप्लेक्स टाइपको छ होइन अब तपाईँले हल्लाइजानु सिङ्गल स्क्रिनलाई मात्र अडियन्स टार्गेट छ कतिको यसमा फेरि दुइटा मिक्स हुने हो कि होइन आदि तपाईँले गर्नुभएको आधा डाइरेक्सन गरेर शोभित बस्नेत नाम चाहिँ राखेको छैन यसैले गर्दाखेरि मल्टिप्लेक्सलाई टार्गेट गरेर चाहिँ ती चलाउनुहुन्छ राम्रो फिल्म बनाएर चल्छ होइन फ्लेभर चाहिँ हुन्छ नि दुइटा फ्लेभर मल्टिप्लेक्सकै छ फेरि यसको शोभित बस्नेतले मल्टिप्लेक्स बनाउन नसक्ने होइन जति मल्टिप्लेक्स बनाउने डाइरेक्टर छ त्योभन्दा शोभित बस्नेतले अझ राम्रो गर्छ तर आजको समयमा मेरो टार्गेट भनेको मास मान्छेको लागि हो क्लास मान्छेको लागि अहिले मेरो टार्गेट होइन अब बिजनेस वाइज हेर्दाखेरि होइन
कुनले कुनको राम्रो छ मल्टिप्लेक्स वालाहरुको राम्रो छ कि अर्को बिजनेसको हिसाबले गर्दा जहिले पनि सिंगल स्क्रिनको राम्रो छ तपाई 911 ल हेर्नुस् अहिलेको साल परदेशी हेर्नुस् हल्दार सुन्तली हेर्नुस् वडा नम्बर 6 हेर्नुस् सबै सिंगल स्क्रिन हो तिनीहरुको बिजनेसमा अरु मल्टिप्लेक्स छुन पनि सकेको छैन यसले गर्दा हामी व्यापार गर्ने व्यापारमा जहाँ मान्छेले मन पराउनु हुन्छ राम्रो गर्नुहुन्छ त्यही टार्गेट गर्ने हो भन्न चाहन्छु मल्टिप्लेक्सहरुको के फाइदा छैन भन्दा हुन्छ चले पनि फाइदा होला हैन भन्नु अहिलेको टाइममा हेर्दा खेरि तपाईलाई हैन मैले चलेको फिल्म त जुन अहिले मास फिल्म छ त्यही फिल्म चलेछ नि त यसले गर्दा अहिलेको मास फिल्मकै बाहुबलले छ नेपाली फिल्म चाहिँ हैन भन्न खोजेको मल्टिप्लेक्सको चाहिँ राम्रो छैन फ्युचर भन्नु मासैको लागि अडियन्स राम्रो छ नेपाली फिल्मको भन्नु हो मा अहिलेको लागि मासको राम्रो छ भोलि भविष्यमा गएर मल्टिप्लेक्स पनि राम्रो हुन सक्छ अहिलेको लागि चाहिँ मास दर्शक नै सिंगल स्क्रिनका दर्शक नै बढी हुनुहुन्छ अहिले चाहिँ एकै वर्षमा कतिवटा फिल्मसम्म बनाउनु भएको छ किनकि सोहीको सायद चारवटा फिल्मसम्म पनि बनाएँ मैले एकचोटि 2063 सालमा जब सङ्कटकाल लागेर फिल्मवालाहरू सबैजना भागा भाग भए प्रड्युसर निर्माता सबले फिल्म बनाएन 63 सालमा सङ्कटकाल लाग्दा जम्मा एक वर्षमा 13 फिल्म रिलिज भएछ त्यो 13 सबै प्रड्युसर डाइरेक्टर भाग्दाखेरि शोभित बस्नेतको चाहिँ 4 फिल्म रिलिज भएको थियो त्यो 13 कतिको गाह्रो साह्रो भयो हुन्छ नि मलाई चाहिँ होइन म काम गरिराखेको बेर मलाई गाह्रो हुँदैन जसले जाने छैन त्यसलाई गाह्रो हुन्छ जस्तो म ड्राइभिङ गर्न जान्दिनँ भने मलाई गाडीमा राख्दैन त्यसलाई गाडी स्टार्ट गर्न गाह्रो हुन्छ जब ड्राइभिङ जाने छैन उसलाई मतलब हुँदैन गफ गरेर फोन चलाएर जसरी पनि ड्राइभिङ गर्न सकिन्छ जान्नुपर्छ कुनै पनि काम गाह्रो होइन नजाने भने जे काम पनि गाह्रो अब रेखा थापाले पनि हरेक वर्ष फिल्म त 2-3 आउँछ होइन तर रेखा फिल्मसको फिल्म मात्र चल्छ रेखा थापाको बाहिरको फिल्म चल्दैन के जस्तो लाग्छ रेखा थापालाई स्टार भनेको स्टार बनाएको भनेको रेखा थापा नम्बर 1 हिरोइन भएको भनेको दुर्गा फिल्मबाट हो उसको होम प्रडक्सनबाट होइन त्यो दुर्गा पनि शोभित बस्नेतले बनायो भनेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु त्यो त थाहा छ होइन तर पनि हुन्छ नि किन रेखाको स्टार भन्नुहुन्छ होइन तर उस उनकै अरू फिल्महरू चाहिँ चलिरहेको हुँदैन चलेको छ जस्तै तथास्तु चल्यो तर कस्तो पनि उसको हिम्मतवाली जति चलेन तर अरू नर्मल फिल्म भन्दाखेरि डबल चलेको छ भनेपछि हामीले हेर्दाखेरि कस्तो तथास्तुलाई हिम्मतवाली चाहिँ दाँत दिन्छौँ हिम्मतवाली चाहिँ नदाँछ त्यो बेलामा फिल्म रिलिज भएको अरू फिल्म चाहिँ दाँछ त सबभन्दा बढी तथास्तुको व्यवहार छ दाइले अब लेटेस्ट हेरेको नेपाली फिल्म कुन मन पराउनु छ मलाई लेटेस्ट हेरेको भनौँ न मैले फिल्म त म एकदमै प्राय हेर्छु नै अहिले लास्ट परदेशी हेरी परदेशी जस्तो म एक्लै हेर्दा त्यो फिल्म मलाई पटक्कै मन परेन जब मासमा हेरी मासमा हेर्दा त्यो फिल्म एकदम राम्रो लाग्यो यसले गर्दा म बारम्बार भन्छु आफ्नो लागि होइन मासको लागि हामीले फिल्म बनाउने भनेपछि अब निखिल रुपेदीको दुइटा ब्याक टु ब्याक फिल्म चलो होइन भन्न खोजेको अझै पनि नेपाली फिल्मलाई हात उ गर्ने चाहिँ पुराना कलाकार नै हुन् अवश्य हो किन नेपाली फिल्मले इनिसियल आएको थिएन जब निखिल रुपेदी अब विराज भट्ट आउनु थाल्यो फेरि इनिसियल सुरु हुन थाल्यो स्टारदम देखिन थाल्यो भनेपछि उहाँहरू नै रहेछ स्टार भन्छु म चाहिँ रेखा थापा नै स्टार हो निखिल नै स्टार हो विराज नै स्टार हो सौगातहरू होइनन् उहाँहरू कलाकार सौगातजी दयाहाङजी अनुपजी उहाँहरू भनेको एकदम राम्रो कलाकार हो स्टार भनेको चाहिँ निखिल विराज रेखा थापा नै हो सलोनको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ सलोनको भविष्य राम्रो देखिरहेको छु भर्खर 20-21 वर्षको गर्दैछ सलोनले पनि मलाई जहाँ चाहिँ लाग्छ राम्रै छाप छोड्नुहुन्छ जस्तो लाग्छ सलोनको क्यारियर हेर्दाखेरि के भोलिको स्टार हुन सक्ने छ अवश्य पनि सलोन पनि एउटा राम्रै गरिरहेको छ राम्रै फिल्महरू गरिरहेको छ यसले गर्दा सलोन पनि एउटा राम्रै स्टार हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ अन्तिममा दर्शकहरूलाई दर्शकलाई भन्न चाहन्छु मौसी 11 गतिबाट जाउँडा पोखरा आउँदैछ साथ दिनुहोला मजाले हाँस्नुहोला नाच्नुहोला सिटी बजाउनु ताली बजाउनु सारा टेन्सन बिर्सनुहोला जाउँडा पोखराले भन्न चाहन्छु